Hello and Namaste sabajanalai. It's your boy Siddharth Guru. Welcome back to my YouTube channel, guys. Aasha chha ki tapai sabajana sanchai hununcha hola ra ma pani ekdam aaramai chu. So guys, aaja chha aba moto vlog bhanda pani like aba bike ko cord dina janu parne chha aaja hai. Lagbhag cord sakisakeko chha feri. ठ्याक्कै कार्तिकको 4 गते सकिन्यो आज 6 गते हो हैन सन्डे त्यही भएर आज चाहिँ अब कर्तिन जादैछु त्यही गएको बेलामा अब गफ गर्दै मोटो भ्लग गराउँदै हैन तपाईहरुलाई सबै कुराहरु भन्छु पनि देखाउँछु पनि है अब मेरो बाइकको कर के कति लाग्छ है अनि त्यसपछि अब फुल इन्सुरेन्सहरु पनि गर्न पर्यो त्यसको पैसा पनि के कति लाग्छ सबै कुराहरु म तपाईहरुलाई भनिदिन्छु सो गाइस त्यही भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है अब MT15 कति बाँच्छ अहिले यो कुखुरा कति भुक्छ यो कुकुर So guys, The stupid. Bye. Yeah, here it. See it. Turn. Look at that. Look at that. The tuxus. That's the tuxus. So guys, अब और तो क्या बढ़ते हैं? अच्छा मोटो ब्लॉग बंदा पनी अब बाइक को कॉर्टिंग में जानू बनने से क्या रे आई? तो अब ते गोइंचो अब क्या कोटी रास्ते साबित कर रहे मतलब ऐलाइन हम इसमें बनने चुके हैं रातियार पर यहाँ उधर से एडवांस में हम लोग यूट्यूब फैमिली हो सब इधर नला हैप्पी तियार है सब इधर नले राम सब मनाऊं नू वाला सब इधर टेक केयर राम सब बॉय देखने वाला राम सब अब तियार मनाऊं नू और तो क्या बोलने अब तो गाइस तो ये अब देर ना बोलने अब हम सीधे मोटो ब्लॉग में बैठने पड़ते हैं तो सो गाइस ब्लॉग में निश्चित बनने को मोटो ब्लॉग में हेर्नु न गोप्रो लिस्ट तो धोका दियो केले यत्तिकै छोड़ दिन्छ न दूर आफै आउनु भछ आफै आफ चाहिँ के हेर्नु अब ए ओ यस्तो बिग्रियो कि गोप्रो नै टेन्सन भयो अब झन् अब मोटो ब्लग निस्किनु पर्ला भने पुरै सेट रेडी गरेर बसेको बिग्रियो के भयो के भयो यो पनि फेरि यस्तो भयो के यहाँ ब्याट्री निकालिदिउँ भनेको यो निस्किन्छ ए यस्तो निस्किन्छ हेर्नु न यस्तो निस्कियो ए ब्याट्री कसरी निकाल्ने अब टेन्सन भयो यहाँ ए यहीँ अड्क्यो ब्याट्री पनि सो गाइस त्यही नै हो अब मोटो भ्लग गर्दिनँ है ए यस्तो भयो गोप्रो बिग्रियो टेन्सन भयो अब मोटो भ्लग हुँदैन अब डाइरेक्ट उहीँ गएर भ्लगिङ गर्छु अनि तपाईँहरूलाई के कति लाग्छ त्यो कुराहरू सबै र के कसो भयो सबै कुराहरू मैले उतै गरेर देखाउँछु अब सो गाइस केही भएन अब मोटो भ्लग नभए नि केही छैन अब जे जस्तो हुन्छ त्यही तरिकाले भ्लग गराउँला सो गाइस त्यही हो बाइक चाहिँ हिँड्छ होइन अब चाहिँ एकछिन यता भोलि स्टार्ट गरेर दिनु पऱ्यो होइन यता चेन्दै पनि साउन्ड आइरहेको थियो अब मैले तेल नहालेको धेरै भयो कि चेनमा कस्तो सुक्खा भयो कि तेल पनि पक्रै छिटो छिटो कता गऱ्यो छिटो छिटो सो गाइज रेडी ल बुम बाबु बुम हेलो भन्थ्यौ हेलो अनि तिम्रो नाम भन्थ्यौ बाबु मेरो नाम अनुज गुरुङ अनुज गुरुङ हो अब बाबु पनि ब्लगमा आउँछ है अनुज गुरुङ पनि ब्लगमा आउँछ हेर्ने है हुन्छ हेर्छ नि ल ल ल बाई बाई सो गाइस अब चाहिँ निस्किनु पऱ्यो है अझ फेरि स्टार्टमा राखिदिनु पऱ्यो एकछिन बाइक चाहिँ टिल्लिक्कै छ है अस्ति धोथेँ अनि धेरै पनि गुडाएको छुइनँ अलिअलि मात्र त्यो ड्युटी जाने आउने मात्र गरेछु सो त्यही भएर ठिक छ बाइक चाहिँ अब ल निस्किनु पऱ्यो अब
bye bye babu. So guys, abo tai yo abo vlogging vlogging moto vlog abo moto vlog hudaina kya re abo tai yo direct utai gara abo direct utai gara video garchu abo ke kasto huncha sabai kura ma tapai lai bhanidinchu ke. So tai yo abo video chai last samma herdinu hola hai abo thakai hinne bela gopro le dukha dihale kya re abo number 7 cha 7 le garirako chu 8 chai abo के भन्ने ब्याट्री त्यही अड्कियो अनि बिग्रिरहेको छ अब यता त बनाउँदा चाहिँ त्यस्तै भयो अब बुझ्नु न तर के भएर त्यो कुरा एकछिन त्यस दिमागमा नराखौँ होइन अब एकछिन अब जे हो त्यही अब गर्न जाऊँ पहिला त्यो टेन्सन लिनु हुँदैन टेन्सन लिएर नै काम छैन त्यही भएर जे होस् तपाईँहरू चाहिँ भ्लग लास्टसम्म हेरिदिनु होला त्यति नै हो अब है त तर धेरै माया गरिदिनु धेरै सपोर्ट गरिदिनु म चाहिँ भ्लग जस के हुन्छ कसरी हुन्छ म जसरी पनि दिन्छु कि तपाईँहरूलाई त्यही गाइस अब चाहिँ हामी डाइरेक्ट है कर्तिने ठाउँमा गएर भेट्नुपर्छ है त कर्तिने ठाउँमा. So guys, finally, I'm here. I put here. For 3 hours, here I am. My family is also doing some work. They are doing some work. They are doing some work. They are doing some work. Namaskar. Hello, Chama. This is Didi. Now, I'm going to do some work. Did you leave the blue book? I left it. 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 छैन नि म पहिला त्यही गर्न जान्छु है त ल म गइहालेँ. सो गाइस अहिले चाहिँ म यहाँ इन्सुरेन्स गर्ने ठाउँमा आइसकेको छु होइन नेको इन्सुरेन्स मैले चाहिँ यहीँदेखि गरिरहेको छु बाइक किन्नदेखि नै फर्स्ट सेकेन्ड थर्ड यो चाहिँ थर्ड टाइम हो होइन अहिले चाहिँ ठ्याक्कै आइसकेको छु र के टाइम छ अझै छ भन्नु अब हजुर हजुरको एक्सपाइरी चाहिँ जनवरी 2023/5 छ हजुर अझै हामीले चाहिँ अब 35 दिन अक्टोबर होइन यो अक्टोबर अझै नोभेम्बर डिसेम्बर 2 महिना ठ्याक्कै छ अझै 2 महिनापछि आउने म हजुर ए भनेपछि टाइम अझै रहेछ है इन्सुरेन्सको कार तिर्नुहुन्छ भने यसैले काम ए यही लिएर जाँदा हुन्छ है हजुर ए भनेपछि ठिकै भयो मलाई त्यस्तो केही गर्नु परेन पैसा बच्यो मेरो तर यो डेटभित्र चाहिँ टाइम सकिएपछि डेटभित्र आउनु होला र यहाँको ब्रदरले के भन्थ्यो मलाई लास्ट टाइम होइन लाइक हुन्छ नि त्यो तपाईँ लाइक म सेकेन्ड टाइम आउने बेलामा अलिकति सस्तो गरेको थियो थर्ड टाइम आयो भने अझै सस्तो पर्छ कि बट यो म टाइममा आउनु पर्छ अरे कि हजुर होइन यदि क्लेम गर्नुभएको छैन भने क्लेम पनि गरेको थिएँ कि फेरि गर्नुभएको छैन भने एमसिडी पाउनुहुन्छ. सो गाइस ब्रदरले मलाई धेरै कुराहरू भन्नुभयो होइन हुन त मलाई पहिला नि अलिअलि थाहा थियो अब धेरै कुराहरू सेयर गर्नुभयो जस खुसी लाग्यो त्यो कुराहरू म तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु होइन किनभने चाहिँ अब योभन्दा अगाडि मेरो एनएसवाई हुँदाखेरि त्यतिखेर मैले तेस्रो पार्टी गर्थेँ कि इन्सुरेन्सहरू गर्ने बेलामा त्यति बेला चाहिँ मलाई लाइक अलिअलि घाटामा परेको थिएँ म भनौँ न त्यसपछि चाहिँ मैले अहिले यो नयाँ बाइक लिएको यो बाइक लिँदाखेरि चाहिँ मैले कन्टिन्यू फुल इन्सुरेन्स गरेको छु है तपाईँहरूलाई फुल इन्सुरेन्स गर्नुपर्दा चाहिँ एडभान्टेज कुराहरू के कस्तो छ होइन त्यो अब मैले भन्दा पनि उहाँले ब्रदरले अलिअलि कुराहरू सेयर गरिदिनुहुन्छ. सो त्यही भएर प्लिज सकेसम्म फुल इन्सुरेन्स गर्नु होला है तपाईँहरूलाई पनि राम्रो हुन्छ किनभने सबैको लागि राम्रो होइन त्यही भएर के कसो हुन्छ भने त फुल इन्सुरेन्स गर्दाखेरि अब जस्ट लाइक अब भनौँ न एक्सिडेन्ट भइहाल्यो भने के हुन्छ भने त अब जस्तै यदि यो दुर्घटना बनेको अब जतिखेर पनि हुनसक्छ हजुर हजुर निश्चित समय हुँदैन होइन हजुर त्यस कारण सक्दो हामीले बाइकको अथवा गाडीको हामीले फुल इन्सुरेन्स गराउनुपर्छ हजुर यदि फुल इन्सुरेन्स गराउनु भयो भने मानव कुनै दुर्घटनामा पर्नुभयो कसैले केही भयो भने हजुरको पनि अब आफ्नो साधनको पनि इन्सुरेन्स हुने भयो त्यसपछि अब तेस्रो पर्छ त्यसो अर्को अब अर्को पर्सनको पनि बिमा हुने भयो ए बिमा उसको पनि हुने भयो है लाइक हामीले अब फेरि यदि तेस्रो पार्टी गऱ्यो भने चाहिँ अब आफ्नो क्लेम गर्न पाउँदैन उसलाई जे जति अब क्षति हुन्छ उसको चाहिँ पैसा मात्र पाउँछ होइन हो त्यो त्यही मात्र पैसा हुन्छ आफ्नो चाहिँ पाउँदैन होइन त्यो चाहिँ तेस्रो पार्टीमा होइन यदि फुल इन्सुरेन्स गऱ्यो भने चाहिँ आफ्नो पनि पायो उता अब के कस्तो हुन्छ क्षति भएको चाहिँ उसको पनि पैसा दिन पायो होइन तर त्यही हो है र एउटा कुरा चाहिँ के छ भने चाहिँ लाइक तपाईँले फुल इन्सुरेन्स गर्नुभयो भने तपाईँहरूले त्यो लाइक त्यो सबै कुराको एक्सपेक्ट चाहिँ नगर्नु है लाइक तपाईँले टायरहरूको चाहिँ पैसा पाउनु हुँदैन होइन यो कुरा चाहिँ भनिदिनु पऱ्यो नि त होइन अब अनेस्टली भन्नु पऱ्यो नि त भनेपछि सबै कुराहरू अब यस्तो यस्तो कुराहरू लुकाएर पनि भएन तपाईँहरू कतिजना त थाहा पनि छ होला फुल इन्सुरेन्स पनि गर्नुभएको होला तपाईँहरू कतिजनाले होइन धेरै ठुलो बल्ने सिकाउनु खोज्छ चाहिँ नभन्नु होला होइन त अब कतिजनाले त थाहा नहोला त्यही भएर उहाँहरूको लागि भयो नि अब जाने नि त होइन थाहा भयो नि त उहाँहरूलाई त्यही भएर यति कुराहरू सेयर गरिदिएको. सो त्यही हो गाइस अब तपाईँहरूलाई त्यही भन्न चाहन्छु सबैसम्म फुल इन्सुरेन्स गर्नुहोस् है आफ्नो साधनहरूको तपाईँहरूलाई एकदम फुल सेफ्टी नै हुन्छ त्यसरी हिँड्दाखेरि है अब त के भयो ब्रदरले धेरै कुराहरू सेयर गरिदिनु भयो खुसी लाग्यो त्यसको लागि थ्याङ्क यू सो मच र मेरो पैसा पनि बच्यो अनि 2 मन्थ जति बाँकी रहेछ है जनवरीमा आयो भने है अहिले अक्टोबर नोभेम्बर डिसेम्बर चाहिँ 2 मन्थ जति बाँकी छ
अब जनवरीमा आउँछौँ भने इन्सुरेन्स गर्न, अब हामी चाहिँ यही अब कागज लिएर भएपछि पुग्छ भने है, सो फेरि हामी उतै गएर भेट्नुपर्छ है त कतिने ठाउँमा नै यही आइसकेको छु होइन, फेरि कतिने ठाउँमै 4600 46 जति लाग्छ है त हाम्रो 155cc बाइकको कर तिर्नुको लागि, करको मात्र इन्सुरेन्सको फेरि अझै छुट्टै लाग्छ नि फेरि यस्तो भन्नुभयो क्या, तिम्रो कर अझै बाँकी नै छ, तिमी अहिले तिर्नै पर्दैन जब कि जनवरीमा आउने हो, मैले त्यही यो दिइरहेको छु यो यो लगेर देऊ भन्नुभयो कि, डेढ छ गरे के। सो गाइज मेरो छ्यामाले चाहिँ दिनमा थाहा छ कति धेरै पैसा कमाउँछ, तर कहिले पनि छोरालाई होइन पैसा राख भनेर दिन्न के, दिँदैन के, अहिलेसम्म अह एक रुपियाँ दिएछ नि एक रुपियाँ दिएछ न, यहाँ बसेपछि दिन त पैसा कमाउँछ तर कहिले दिउँ भनेर सोच्दैन। छोराको फर्मको पैसा लेखाइन मैले झन् थाहा छ, आज डिस्काउन्ट गरिदिएको नि भ्लग गराएर नत्र गरिदिँदैन, त्यो पनि बाँकी अहिले त्यो यही राख्दै हुन्छ, त्यो यो भयो हुन्छ नि फोटो कपी हेर्दै है, भैराबाट को कोले ब्लग हेर्दै हुनुहुन्छ है, कर तिर्न आउनु हो नि यहाँ अगाडि आउनु होला, ट्याक्क छ्यामाहरू बस्छ, सिद्धार्थ गुरुङको ब्लग हेरेर आएको भन्नु होला होइन, पक्क काम छिटो छिटो हुन्छ, हाम्रो ब्युटिफुल छ्यामा दिदी भएको ठाउँमा आउनु होला, मैले फेरि मेरो छ्यामालाई त भन्छु त भन्यो भनेर हेड कमेन्ट नगर्नु होला, सानैदेखि त भन्ने बानी लगाइरहेको भएर अहिले पनि त्यही त नै भन्छु होइन, जस लाइक छ्यामा हुन्छ नि सानो मम्मी भए पनि यति फ्रेङ्कली छ नि, सेम लाइक अ फ्रेन्ड के हुन्छ नि होइन, एउटा साथी जस्तो छ कि एकदम गुड, इच एन्ड एभ्री कुरा बुझिन्छ, एकअर्काको धेरै कुराहरू सेयर गरिन्छ है, त्यही भएर एकदम गुड, हेर्दामा त छ्यामा नि फेरि स्विट 16 हाम्रो छ्यामा त फेरि बल्ल 16 वर्ष जस्तो देखिन्छ, भर्खरको देखिन्छ छ्यामा, फेरि आँखा लगाउने नै मेरो छ्यामालाई बिहा भइसकेछ, अङ्कल हेर्नु त हारेछ मलाई, ब्लग हेर्दैछ नि हेर्नु त हारेछ बिहा भएको भनेको त, लजाएको छ के भन्नु परेन त, अनि केटाहरूले फेरि अहिले छ्यामालाई अबै कति राम्रै भन्दाखेरि अहिले लाइन हान्दाखेरि मेरो छ्यामालाई भन्नु त पऱ्यो नि। सो त्यही हो, अब अरू त अब के भन्ने, अब घर जानुपर्छ फेरि, अहिले ड्युटी जानुपर्छ दुई बजे, जे होस् पैसा बचेर हरि खुसी लागेछ। सो त्यही हो गाइस, अब फेरि हामी घरमै गएर भेट्नुपर्छ है त, फेरि अब कुराहरू थाहा पाउनु भयो लागेर होइन, अब करको चाहिँ मैले त्यहाँ प्राइस भनिदिन्थेँ, ए सरी इन्सुरेन्सको होइन, इन्सुरेन्सको चाहिँ गर्नु परेन, सो त्यही भएर अब म पछि भएपछि नै भनिदिन्छु, र करको चाहिँ अब तपाईँहरूले थाहा पाइसक्नु भयो होला के अरे है, 46 जति लाग्छ, 155cc 125cc चाहिँ स्कुटरहरू त 125 है, 2700 जति लाग्छ है स्कुटरहरूको चाहिँ है, ल लेडिजहरू अब को हुनुहुन्छ है, केटाकेटीहरू सबैजना सुन्नु होला, अनि 160 250cc त मगा होइन, अब अहिले त फेरि उस्तो नि भयो नि त, त्यो ऊ हेरी हेरी भएपछि परदेश हेरी हेरी भएछ, यता यति लाग्छ नि, उता अलिक बढी पनि लाग्छ, सायद काठमाडौँमा चाहिँ बढी लाग्छ, यता त त्यही त्यही नै छ कि, 125 160 बल्ल 56 बुझे अन्त बच्यो यार, यदि 200cc बाइक भएको भए त 56 नै लाग्थ्यो, 155cc भएर ठिकै भयो, पावर पनि राम्रो छ, बाइक पनि राम्रो छ, यहीँ रहेछ यी कता अरे, ए राम्रोसँग देखेको छैन होला है, 125cc कति सिसी हो यो देखाएको छैन, 125cc सिसीसम्मको अरे, यो 2500 अरे 45 ए होइन, यो पुरानो खाले हो कि, जुन अहिले जुन चेन्ज भएको छ नि यो हो कि, 160 125 चाहिँ 5600 रुपियाँ नवीकरण लिन्छ कि, ए यी 160 लिएर 250cc ए ल ल 160 रहेछ 250cc भएको चाहिँ 5600 केटा हो, 200 ड्युक 200 एनएस भएको चाहिँ सुन्यो नि होइन कति लाग्छ भनेर, अब फेरि घरमा गएर भेट्नुपर्छ, सबै गर्मी भयो गर्मी लास्ट गर्दैछ।
So guys, अहिले चाहिँ म यहाँ घर आइसकेको छु हैन अब अहिले अब सबै कुरा थाहा पाइसक्नु भयो होला के रे सबै त के भन्नु त्यही अब करको पैसा र इन्स्योरेन्सको हैन इन्स्योरेन्सको चाहिँ मैले तपाईहरुलाई अघि पनि भने है अब लाइक अझै 2 मन्थ जति टाइम छ सो त्यही भएर मैले इन्स्योरेन्स चाहिँ गरिन अहिले आफ्टर 2 मन्थ गर्छु बल्ल है टाइम सकेपछि अनि के रे कर चाहिँ अब तिरिसके कर पनि मैले के कति पैसा लाग्छ त्यहाँ भन्दिए हैन मेरो छ्यामाले पनि भन्दै सक्नु भयो र तपाईहरुले यदि केही कन्फ्युजन छ भने तपाईहरुले मलाई Instagram मा मेसेज गरेर सोध्न सक्नुहुन्छ नभए कमेन्ट पनि सोध्न सक्नुहुन्छ है त्यही नै हो अब अरु त के भन्ने अब ब्लग चाहिँ एन्ड गर्नुपर्छ म यहाँ घर आइसकेको छु अब आजको ब्लग चाहिँ यही हो मोटो ब्लग गर्छु भने थे अब पाएन है त्यस्तै भयो गोपुले पनि साथ दिएन अब त्यो गोप्रोको ब्याट्री निकाल्नु पर्ने छ यस्तो अब यार के गर्ने कहिले के यस्तै भइरहेको छ सो त्यही हो अब धेरै भयो त्यो ब्लग नदिएको सो त्यही भएर अब एउटा कर्तिन जाँदैछु होइन भाइको त्यही भएर ब्लग गराएको होइन गाइस अब अरू त भन्नु पनि कुराहरू केही पनि छैन यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूले मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला सो किप लभिङ किप सपोर्टिङ युट्युब फ्यामिली ओके गाइस बाई टेक केयर सी यु इन नेक्स्ट ब्लग